हेलो फ्रेन्ड्स, तपाईँ त्यति बेला हेर्नुहुन्छ वाचिङ च्यानलमा। आजको टपिक हो नेटफ्लिक्सको टप 20 सिरिज जसलाई तपाईँले नेटफ्लिक्समा हेर्न सक्नुहुन्छ। जसमा हरेक सिरिजलाई मैले ऱ्यान्डम राखेको छु। मेरो फेभरेट सिरिजहरू हुन् जहाँ तपाईँको सिरिजहरू पनि नपर्न सक्छ, र यो कुनै नम्बरले गर्दा तपाईँलाई माथि भन्ने छैन। मलाई यो सबै सिरिज निकै मन पऱ्यो र त्यसैले गर्दा मैले तपाईँलाई पनि यो रिकमेन्ड गर्न चाहेँ। तर सायद धेरै सिरिज तपाईँलाई हेरिसक्नु पनि भयो होला, किनकि जसमा रहेको धेरै सिरिज एकदमै फेमस सिरिज हुन् नेटफ्लिक्समा। सो अब सिरिजको डिटेल्समा अगाडि बढ्नु अघि एउटा सानो रिक्वेस्ट, यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले यो मेरो मिहिनेत मन पऱ्यो भने तपाईँले यस च्यानल लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र सब्सक्राइब गर्न चाहिँ अवश्य नबिर्सनुहोला। सो अब सानो इन्ट्रोसँग सुरु गर्छौँ। नम्बर 24 रहेको छ स्क्विडगेम, जुन हिन्दी ल्याङ्ग्वेजको एउटा सिरिज हो, जसको मेन कास्टमा हुनुहुन्छ सेफ अली खान, नवाजुद्दिन सिद्दिकी, राधिका आप्टे र पङ्कज त्रिपाठी जस्तो धुरन्धर कलाकार। यो सिरिज दुईवटा सिजनमा बनाइएको निकै फेमस सिरिज हो र लगभग यसको 16 एपिसोड छन्। र यो सिरिजमा न्युडिटी र भाइलेन्सले गर्दा यो सिरिजलाई जब कहिले फ्यामिलीसँग पनि हेर्न सक्नुहुन्न। यो सिरिज चाहिँ नेटफ्लिक्स इन्डियाको आफ्नो पहिलो ओरिजिनल कन्टेन्ट हो। र अब 19 नम्बरमा रहेको छ जुपिटर लेगेसी। यो एउटा अमेरिकन सुपर हिरो ड्रामा सिरिज हो जसलाई जुपिटर लेगेसी कमिक्सबाट नै एडाप्टेड गरिएको। यसलाई नेटफ्लिक्समा 7 मे 2021 रिलिज गरिएको थियो भने यसलाई तपाईँले हिन्दी डबमा पनि हेर्न सक्नुहुन्छ। र यसको एउटा मात्र सिजन छ जसमा 8 एपिसोड रहेको छ, र क्रिटिकल रेस्पोन्सले गर्दा यसको सेकेन्ड सिजन भने आउँदैन होला। बट यस सिरिज एउटा ठिकठाकको सिरिज हो, वान टाइम वाचेबल भने अवश्य छ। बट न्युट्रिटीले गर्दा चाहिँ फ्यामिलीसँग भने तपाईँले हेर्न सक्नुहुन्छ। र अब त्यसै गरी नम्बर 18 रहेको छ ब्ल्याकमिरर। यो एउटा एन्थोलोजी सिरिज हो जसले गर्दा यसको हरेक एपिसोड एकअर्कासँग कनेक्सन भने छैन। र यसमा 5 सिजन रहेको छ, जम्मा गरेर 22 एपिसोड छन्। नेटफ्लिक्सको यो सिरिजलाई तपाईँले हिन्दीमा पनि हेर्न सक्नुहुन्छ। यो एउटा डिस्टोपियस फ्युचरमा बेस्ड भएर साइन्स फिक्सन सिरिज हो र मलाई पनि यो सिरिज एकदमै मनपर्छ। र सिरिजमा न्युडिटी र सेक्स सिनहरू धेरै भएकोले तपाईँले यसलाई फ्यामिलीसँग भने हेर्न सक्नुहुन्न। र अब नम्बर 17 रहेको छ हेल्पबाउन्ड। यो एउटा कोरियन सिरिज जसलाई नेटफ्लिक्समा 19 नोभेम्बर 2021 रिलिज गरिएको थियो। यसलाई तपाईँले हिन्दीमा पनि हेर्न सक्नुहुन्छ। यसको हिन्दी डब पनि एकदमै राम्रो छ, जसमा यसको फर्स्ट सिजनमा 6 एपिसोड मात्र रहेका छन्। र यसको सेकेन्ड सिजनको पनि तयारी गरिसकेको छ। क्रिटिकल रिस्पोन्स पनि यसको एकदमै राम्रो छ। र सिरिजमा त्यस्तो न्युट्रिटी र सेक्स सिनहरू त छैन, बट यस अलिकति भाइलेन्सले गर्दा सायद फ्यामिलीसँग भने त्यति सेटेबल नहोला। र अब नम्बर 16 रहेको छ लभ डेथ एन्ड रोबोट। यो एउटा एनिमेटेड एन्थोलोजी सिरिज हो जसले गर्दा यसको हरेक एपिसोड एकअर्कासँग कनेक्सन छैन। जसमा यो नेटफ्लिक्सको एउटा ओरिजिनल सिरिज छ र यो पनि हिन्दी डबमा एभाइलेबल छ। र यसको पहिलो सिजनमा 18 एपिसोड रहेको छ र दोस्रोमा 8 एपिसोड मात्र छन्, जसमा सबैको लागि एकदमै छोटो छ। र यसको थर्ड सिजनको पनि 2022 रिलिज गर्ने कन्फर्मेसन भइसकेको छ। सिरिज एउटा एडल्ट एनिमेटेड हो, सो फ्यामिलीसँग भने हेर्न मिल्दैन। बट यस यो एनिमेटेड भए पनि यसको एनिमेसन भन्ने कमालको छ, जसले गर्दा तपाईँले अवश्य यो सिरिज इन्जोय गर्न सक्नुहुन्छ। त्यसै गरी नम्बर 15 रहेको छ स्विट होम। यो एउटा कोरियन फर्स्ट सिरिज हो जसमा एउटा मात्र सिजन रहेको छ र 10 एपिसोड छन्। यो सिरिज एउटा ठिकठाकको सिरिज जसलाई तपाईँले वान टाइम वाच भन्ने अवश्य गर्न सक्नुहुन्छ। र नेटफ्लिक्समा रिलिज गरेको यो एउटा ओरिजिनल सिरिज छ जसलाई तपाईँले हिन्दी डबमा पनि हेर्न सक्नुहुन्छ, र यसको हिन्दी डब पनि राम्रै छ। र सिरिजमा त्यस्तो कुनै न्युडिटी त छैन, बट यस भाइलेन्सले गर्दा भने फ्यामिलीसँग भने तपाईँले हेर्न अलि सुटेबल नहुनसक्छ। र नम्बर 14 रहेको छ लुपिन। यो एउटा फ्रेन्च मिस्ट्री सिरिज हो जसलाई नेटफ्लिक्समा हिन्दीमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। यसको 2 सिजन छ र 10 एपिसोड रहेको छ। यो पनि एउटा वान टाइम सिरिज मात्र हो, यसमा धेरै कुराहरू एकदमै इलजिकल छ, जसले गर्दा यसलाई तपाईँले वान टाइम वाच भने गर्न सक्नुहुन्छ। मुभीमा कुनै न्युडिटी छैन, जसले गर्दा तपाईँले यसलाई फ्यामिलीसँग पनि हेर्न सक्नुहुन्छ। र त्यसै गरी नम्बर 13 रहेको छ द अम्ब्रेला एकाडेमी। यो एउटा अमेरिकन सुपर हिरो सिरिज हो जुन सेम कमिक बुकको नेमबाट एडप्टेड गरिएको हो। र यसको 2 सिजन रहेको छ नेटफ्लिक्समा, जसमा 20 एपिसोड मात्र रहेको छ, र यो तपाईँले हिन्दी डबमा पनि हेर्न सक्नुहुन्छ। यसको हिन्दी डब पनि एकदमै राम्रो छ। यो सिरिज मेरो फेभरेट सिरिजहरूमध्ये एउटा पर्छ। यो सिरिज साँच्चीकै माइन्ड ब्लोइङ छ र यो तपाईँले पनि हेर्दा इन्जोय गर्न सक्नुहुन्छ। सुपर हिरो सिरिजभन्दा यो निकै फरक छ यो सिरिज।
र सिरिजमा न्युडिटीहरू छ जसले गर्दा तपाईँले फ्यामिलीसँग भने हेर्न सक्नुहुन्न। र नम्बर टुवेल्भमा रहेको छ किङडम, यो एउटा कोरियन जोमी ड्रामा सिरिज हो र यो नेटफ्लिक्सको पहिलो ओरिजिनल कोरियन सिरिज हो। दुईवटा सिजनसँग यसमा 12 एपिसोड रहेको छ बट यसको हिन्दी डब भने छैन, त्यसले गर्दा तपाईँले यसको ओरिजिनल ल्याङ्ग्वेजमै सबटाइटलको मतले हेर्न सक्नुहुन्छ। सिरिजमा कुनै न्युडिटी त छैन बट वायलेन्सले गर्दा मेबी फ्यामिलीसँग सुटेबल नहुनसक्छ, बट यस यो सिरिज एकदमै राम्रो सिरिज र वान अफ माई फेभरेट सिरिज हो र तपाईँले पनि यो सिरिज अवश्य इन्जोय गर्न सक्नुहुन्छ। र नम्बर 11 रहेको छ डेयर डेभिल, यो मार्भल क्यारेक्टरमा बेस्ट नेटफ्लिक्सको डेयर डेभिल सिरिज हो। यसमा 3 सिजन रहेको छन्, जम्मा गरेर 39 एपिसोड छन् जसले गर्दा यो एकदमै लेन्थी सिरिज हो। र तपाईँले नो वे होम र हाउकाईको सिरिज हेरिसक्नु भएको छ र यो सिरिज हेर्नु भएको छैन भने डेयर डेभिल र किङ पिनको बारेमा जान्न पनि तपाईँले यो सिरिज अवश्य हेर्नु पर्ने हो। यो साँच्चीकै निकै राम्रो छ, यसको क्यारेक्टर पर्फर्मेन्स र एक्सन ए लेभलको छ र यो सिरिज हिन्दीमा पनि तपाईँले हेर्न सक्नुहुन्छ नेटफ्लिक्समा। र सिरिजमा वायलेन्सले गर्दा सिरिज चाहिँ सामसम्म त्यति सुटेबल भने छैन। र त्यसै गरी नम्बर 10 रहेको छ 14 Days, जुन सिरिज नभएर एउटा 1 घन्टा 40 मिनटको डकुमेन्टरी मुभी हो, जुन निर्मल पूजाले कसरी 7 महिनाभित्र विश्वकै 14 8000 पनि अग्ला हिमाल कसरी चढ्यो र विश्वकै पिन बनायो त्यसको डिटेल्स दिन्छ यो डकुमेन्ट, जुन साँच्चीको सबैको लागि इन्सपिरेसन हो कि नथिङ इज इम्पोसिबल एन्ड द्याट इज फ्याक्ट। जुन फ्यामिलीसँग पनि तपाईँले अवश्य इन्जोय गर्न सक्नुहुन्छ, जुन हामीले पनि एकपटक अवश्य हेर्नु नै पर्छ। यो 14 Days नेटफ्लिक्समा एभाइलेबल छ। र नम्बर 9 रहेको छ हाउस अफ सिक्रेट द ब्राइडेड, पनि एउटा डकुमेन्ट्री सिरिज हो जसमा 3 एपिसोड छन्, जुन 11 मेम्बर एउटै फ्यामिलीको कसरी सुसाइड गर्छ र त्यही केसको इन्भेस्टिगेसन कसरी हुन्छ त्यो यो सिरिजले देखाउँछ, जुन नेटफ्लिक्समा 8 अक्टोबर 2021 रिलिज गरिएको थियो। यो साँच्चीकै एउटा थ्रिलिङ सिरिज छ जुन फ्यामिलीसँग हेर्दाखेरि अलिकति डिस्टर्बिङ हुनसक्छ। ओके, सो नम्बर 8 रहेको छ कोटा फ्याक्ट्री, जुन हिन्दी ल्याङ्ग्वेज वेब सिरिज हो र यसको 2 सिजन 10 एपिसोड गरेर नेटफ्लिक्समा एभाइलेबल छ। जसमा यसको पहिलो सिजन तपाईँले फ्रीमा युट्युबमा हेर्न सक्नुहुन्छ र यसको जुन कास्ट पर्फर्मेन्स, सिनेमेटोग्राफी र जुन स्टोरी छ त्यो मलाई एकदमै मनपर्छ। यो सिरिज साँच्चीको असम छ र यसको जुन ब्ल्याक एन्ड व्हाइट ब्याकग्राउन्डले यो सिरिजलाई एकदमै युनिक बनाउँछ। मलाई यसको फर्स्ट सिजनभन्दा सेकेन्ड सिजन अलिकति कमजोर लाग्छ बट यस सेकेन्ड सिजन पनि यसको एकदमै राम्रो छ र यसलाई तपाईँलाई फ्यामिलीसँग भने मजाले बसेर इन्जोय गर्न सक्नुहुन्छ। र नम्बर 7 रहेको छ अल्टर कार्बन, यो एउटा अमेरिकी सिरिज हो जुन डिस्टोपियन फ्युचरमा फोकस गर्छ। यसको 2 सिजन र 10 एपिसोड नेटफ्लिक्समा हिन्दीमा एभाइलेबल छ र यसको हिन्दी डब पनि एकदमै राम्रो छ। यसको एउटा एनिमेसन मुभी पनि छ बट त्यो चाहिँ मैले हेरेको छैन र मलाई यसको फर्स्ट सिजन निकै मन परेको थियो र सेकेन्ड सिजन पनि ठिकठाकै छ, जुन तपाईँले इन्जोय भने अवश्य गर्न सक्नुहुन्छ। यो र यो सिरिजमा न्युडिटी र सेक्स सिन एकदमै धेरै छ र भाइलेन्स पनि एकदमै धेरै भएकोले यसलाई तपाईँले फ्यामिलीसँग भने हेर्न सक्नुहुन्न। र सिरिजको कास्ट पर्फर्मेन्स र भिएफएक्स चाहिँ एकदमै राम्रो छ, त्यसले गर्दा तपाईँले यो सिरिजलाई एकदमै इन्जोय गर्न सक्नुहुन्छ। र त्यसै गरी नम्बर 6 रहेको छ स्क्विडगेम, यो एउटा कोरियन सर्भाइभल ड्रामा सिरिज हो जुन नेटफ्लिक्समा 17 सेप्टेम्बर 2021 रिलिज भएको थियो र सिरिजमा 9 एपिसोड छ र सायदै यो सिरिज कसैले नहेरेको हुनुपर्छ। सिरिज साँच्चीकै मेरो पनि फ्यान फेभरेट छ र यसको राम्रो रिस्पोन्सले यसको सेकेन्ड सिजन पनि एनाउन्स गरिसकेको छ र सिरिजमा एउटा सेक्स सिनले गर्दा चाहिँ तपाईँले यो सिजनलाई फ्यामिली मैले हेर्न सक्नुहुन्छ। र अब नम्बर 5 रहेको छ लोक एन्ड की, यो एउटा अमेरिकन फ्यान्टेसी ड्रामा सिरिज हो जुन सेम नेम कमिक्सबाट एडप्टेड गरिएको र यसमा 2 सिजन जुनमा 20 एपिसोड रहेको छ र हिन्दीमा पनि यो एभाइलेबल छ, जसले गर्दा तपाईँले हिन्दीमा पनि यसलाई हेर्न सक्नुहुन्छ र यसको हिन्दी डब पनि एकदमै राम्रो छ। र यसको फर्स्ट सिजन निकै राम्रो थियो बट यस सेकेन्ड सिजन त्यति इम्प्रेसन चाहिँ मलाई चाहिँ लागेन र यसमा एउटा दुइटा किसिङ सिनहरू छन् जसलाई तपाईँले इग्नोर गर्न सक्नुहुन्छ भने फ्यामिलीसँग पनि हेर्न सक्नुहुन्छ। र नम्बर 4 रहेको छ स्ट्रेन्जर थिङ, यो एउटा अमेरिकन साइन्स फिक्सन हरर सिरिज हो, यसको 3 सिजन र 25 एपिसोड छ र यो मेरो देशमा वान अफ माई फेभरेट सिरिज हो र यसको हिन्दी डब पनि एभाइलेबल छ जो एकदमै राम्रो छ। सिरिज आफ्नो हरेक सिजनसँगै झन् राम्रो र ग्रिपिङ पनि हुँदै जान्छ। सिरिजमा हररको साथै थ्री एलिमेन्ट पनि एकदमै राम्रो छ र पर्फर्मेन्स पनि सबैको राम्रो छ। यसको सिजन 4 पनि छिटै रिलिज हुन लागि जुन कोभिडले गर्दा चाहिँ ढिलो भएको थियो र जो 2022 अवश्य पनि यो सिजन 4 रिलिज हुन्छ। र सायद नै स्ट्रेन्ज थिङ्स नहेरेको कसैले हुनुपर्छ र हेर्नु भएको छैन भने पनि अवश्य एकपटक हेर्नुहोस् र रेडी हुनुहोस् फर सिजन 4 र यस तपाईँले यो सिरिजलाई चाहिँ फ्यामिलीसँग भने हेर्न सक्नुहुन्छ।
र नम्बर थ्रीमा रहेको छ द विचर. यो एउटा फ्यान्टेसी ड्रामा सिरिज हो जुन यसै नामको बुकबाट एडप्टेड गरिएको र यसको दुईवटा सिजन र 16 एपिसोड छन्, जसमा यसको हिन्दी डब पनि नेटफ्लिक्समा एभाइलेबल छ र यसको हिन्दी डब पनि एकदमै राम्रो छ, जहाँ हेनरी क्याभिल एज विचर छन् र उहाँको पर्फर्मेन्स साँच्चीको यो सिरिजको जान हो. र यो सिरिजमा पनि न्युडिटी निकै छ, जसले गर्दा फ्यामिलीसँग पनि यो सिरिज तपाईँले हेर्न सक्नुहुन्न. सो अब आउँछ हामी नम्बर टूमा, यानि कि मनी हाइस्ट. एउटा स्पेनिस हाइस्ट बेस्ड क्राइम सिरिज हो, जसमा 5 सिजन र 41 एपिसोड छन्, जुन निकै लेन्दी छ. र यसको हिन्दी डब पनि यति बेला नेटफ्लिक्समा एभाइलेबल छ, बट यसको हिन्दी डब चाहिँ मलाई त्यति इम्प्रेसिभ चाहिँ लागेन. बट यस तपाईँले इन्जोय गर्न सक्नुहुन्छ यदि तपाईँ चाहनुहुन्छ भने. र यो सिरिज राख्नुभन्दा अगाडि म सोचिरहेको थिएँ कि सायदै यो सिरिज कसैलाई थाहा नहोला. सिरिज सुरुदेखि नै अन्तिमसम्म हामीलाई कनेक्ट गरेर राख्छ र सिरिज केवल हाइस्टमा फोकस गर्छ. कहीँ कतै इलजिकल चाहिँ फिल अवश्य हुन्छ, बट यस आई रियली इन्जोय इट. र यसलाई फ्यामिलीसँग भने तपाईँले हेर्न सक्नुहुन्न, किनकि यसमा धेरै न्युड सिन, सेक्स सिन र भाइलेन्सले भरिएको छ यो सिरिज. सो अब पालो छ नम्बर वानको, जसमा छ डार्क. एउटा जर्मन साइन्स फिक्सन सिरिज हो, जसमा 3 सिजन 26 एपिसोड छ र यसको हिन्दी र भने छैन, जसले गर्दा तपाईँले यसलाई इङ्ग्लिस या यसको ओरिजिनल ल्याङ्ग्वेजमा हेर्न सक्नुहुन्छ. यो मेरो पनि वान अफ माई फेभरेट सिरिज हो र अहिलेसम्म हेरेको टाइम ट्राभल र जुन लुप कन्सेप्टको मुभीहरू जुन छ त्योभन्दा यो मच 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 बेटर सिरिज हो. र एकपटक यो सिरिज हेरिसकेपछि पनि तपाईँले यसको एक्सप्लेनेसन नहेरिकन यस सिरिजलाई तपाईँले बुझ्नै सक्नुहुन्छ. र यसको न्युडिटी र सेक्स सिनले गर्दा चाहिँ तपाईँले यो सिरिज पनि सामसँग भने हेर्न सक्नुहुन्न. र यो थियो मेरो त्यो 20 देश जुन तपाईँले अहिले नेटफ्लिक्समा हिन्दी या उसको ओरिजिनल ल्याङ्ग्वेजमा हेर्न सक्नुहुन्छ. र यो मेरो फेभरेट लिस्ट हो, जसमा तपाईँ सेटिस्फाई हुन पनि सक्नुहुन्छ र नहुन पनि सक्नुहुन्छ. र तपाईँले यदि यो 20 मध्येमा तपाईँले कुनै पनि सिरिजहरू हेर्नुभयो या हेर्नुभएको छैन भने एकपटक अवश्य हेर्नुहोस् र तपाईँको एक्सपिरियन्स हामीलाई कमेन्ट बक्समा सेयर गर्न अवश्य नबिर्सिनु होला. र अब भिडियो पनि नलाउँ भने तपाईँ हेर्दै हुनुहुन्छ वाचिङ मुभी च्यानल. अहिले लागि यति भन्दै फेरि कुनै अर्को न्यु मुभिज सिरिजमा अन्य टपिकमा भेटेँ. वाचक साथ अहिलेको लागि बिदा हुन्छु, तर जानुभन्दा अगि मेरो एउटा सानो रिक्वेस्ट, यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले यो मेरो मिहिनेत मनपर्छ भने तपाईँले यस च्यानल लाइक गर्नुहोस्, साथीभाइहरूसँग सेयर गर्नुहोस् र हामीलाई सब्सक्राइब गर्न चाहिँ अवश्य नबिर्सिनु होला, ताकि आगामी दिनहरूमा पनि तपाईँ यस्तै न्यु मुभिज वा सिरिजको रिकमेन्ड हेर्न पाओस्. तपाईँसम्मको लागि स्वस्थ रहनुहोस्, आफ्नो ख्याल राख्नुहोस् र हाम्रो भिडियोज इन्जोय गर्दै गर्नुहोस्. टिल देन, सी यू सून.